एकदम नियन्त्रण गर्दाखेरि पनि दिनको 5,000 पर्यटकहरूले यहाँ अवलोकन गर्छन्, धेरैले अवलोकन गर्नै पाउँदैनन्। त्यति मान्छेहरूको आवाजावत हुँदाखेरि पनि उहाँहरूले जसरी यसलाई यसको पुरानै स्वरूपमा कायम राख्नु भएको छ, हामीले पहिलो कुरा चाहिँ प्राचीन धरोहरहरूलाई कसरी संरक्षण गर्न सक्छौँ यसबाट भन्ने कुरा देख्न सकिन्छ। दोस्रो कुरा चाहिँ यसको पर्यटकीय हिसाबले यसलाई चाहिँ उपयोग गर्ने कुरा, यसको प्रचार प्रसार गरेर यसलाई एउटा आकर्षणको केन्द्र बनाएर लग्न चाहिँ हामीले यसबाट धेरै सिक्न सक्छौँ। तर पनि इन्डियन टुरिस्टहरू सालको 4-5 लाख आउँछ, आउँदैन त्यो कुरो होइन, त्यो आउँछ, तर त्यो आएर जनकपुरलाई फाइदा छैन। उहाँहरू आउनुहुन्छ, भगवान्लाई दर्शन गर्नुहुन्छ, हात जोड्नुहुन्छ, फर्किनुहुन्छ। तर हामीले यही प्रकारले एउटा हेरिटेजको रूपमा विकास गर्न सक्यो भने योभन्दा त्यो ठाउँ कम हुँदैन। हामी कहाँ त त्यो भन्दा हरियाली, यो भन्दा जाडा हेरेन, हरियाली छ, प्रकृतिले हामीलाई धेरै दिएको छ, तर हामीले चाहिँ त्यसलाई संरक्षण गर्न सकेका छैनौँ। अब त्यो संरक्षण गरेरै परिवर्तन गर्न आवश्यक छ, त्यसको लागि हामी गर्ने योजना बनाइरहेको छ। एकदमै धेरै पर्यटक आउने ठाउँ यो, करिब करिब 2.5 करोड पर्यटकहरू वर्षमा आउँदैछ। अनि यसका धेरै लोकेसनहरूमा पर्मनेन्ट लोकेसनहरूमा मैले यहाँ हाम्रो हिज कन्सुलेट जनरलसँग उहाँसँग एउटा कुरा पनि गरेँ, र केही लोकेसनहरू माग्नुहोस्, त्यहाँ चाहिँ हामी नेपालको एडभर्टाइज गरौँ, किनभने यहाँकोहरूले चाहिँ त्यो देख्न पायो भने एउटा नेपाल यति नजिक छ, यस्तो राम्रो छ भन्ने लाइनमा विज्ञापन गर्नका लागि पनि हामीले कुरा गर्छौँ। Majesty. 我想问一个问题。 What about equity? 你不好意思。